अब यस विषयमा थप कुराहरू श्रद्धेय अध्यक्षज्यूबाट नै राखिदिनु हुन म उहाँलाई हार्दिक आमन्त्रण गर्दछु। पत्रकार मित्रहरू, पार्टीका सबै साथीहरू, आज हामी यो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणा पत्र हामीले सार्वजनिक गऱ्यौँ र म तपाईँहरूको सामुन्यमा यसमा भएका केही मुद्दाहरू म तपाईँहरूलाई सामुन्यमा राख्न चाहन्छु। हाम्रो घोषणा पत्रको मूल आधार तिनवटा कुराहरूमा अडेको छ। एउटा के भने, जनसहभागिता र जनताको सर्वोच्चतामा आधारित राजनीति र राजनीतिक स्थिरता पहिलो कुरो हो। त्यो जनताको सर्वोच्चतामा आधारित राजनीति र राजनीतिक स्थिरता पहिलो कुरो हो र दोस्रो, दिगो चरित्रको आर्थिक समुन्नति र सामाजिक रूपान्तरण। किनभने हामी आर्थिक समुन्नति मात्रै भन्छौँ तर त्यो हुनुपर्छ दिगो चरित्रको, त्यसलाई हामीले हेरेका छौँ। र तेस्रो, परम्परा र आधुनिकताको बिच सन्तुलन र समन्वय, यी तिनवटा बुदाहरूलाई, तिनवटा मेन बुदाहरूलाई लिएर हामीले आफ्नो घोषणा पत्रको निर्माण गरेका छौँ। अब जनताको सर्वोच्चता र राजनीतिक स्थिरता, यो कुरालाई दृष्टिगत गर्दा अहिले हाम्रो देशमा अस्थिरता अहिलेको विशेषता भएको छ। 9 वर्षमा 9 वटा कि 10 वटा सरकार, र यो अस्थिरताले गर्दाखेरि देशमा लुटाहा मनस्थिति बढेर गएको छ। 9 महिना 10 महिना सरकारमा बस्ने, 9 महिना 10 महिना सरकारमा बस्दाखेरि जनताको काम गर्नुभन्दा आफ्नो आफ्नो दलको हितको लागि जाने प्रवृत्ति व्यापक रूपमा बढेर गएको छ, जसले गर्दा भ्रष्टाचार बढेको छ, जसले गर्दा राजनीतिकै प्रति जनताको वितृष्णा बढेर गएको छ। तेस्रो, यो मनस्थितिको कारणले गर्दा संवैधानिक इकाइहरू र प्रशासनिक इकाइहरूमा आफ्नो मान्छे राख्ने, आफूले भनेको कुरा हुनुपर्ने, त्यस्तो प्रवृत्ति व्यापक रूपमा बढेर गएको छ। चुनिएको जनताको प्रतिनिधिबाट तर राज्यको प्रमुख सन्तुलन र नियन्त्रणका इकाइहरूमा सबै आफ्नो मान्छे राखेर परेको बेलामा आफूले प्रयोग गर्ने, त्यो प्रवृत्ति बढेर गएको छ। त्यो तपाईँ हामी सबैले देखेकै छ। मैले यो तिनवटा कुराको परिवेशमा यसलाई कसरी करेक्सन गर्ने भन्ने कुरामा हाम्रो पार्टीले के ठानेको छ भने, सबभन्दा पहिलो यो देशमा राजनीतिक स्थायित्व ल्याउने हो भने अहिलेको जुन किसिमको चुनाव पद्धति छ त्यसले यहाँ बहुमतको सरकार दिन एकदमै गाह्रो छ र त्यसले अवसरवादलाई जहिले पनि ठाउँ दिन्छ। त्यसकारण हामी चाहन्छौँ कि जो जसले सत्ता लिन्छ त्यसले 5 वर्ष काम गर्न पाओस्, निर्विघ्न रूपमा काम गर्न पाओस्। त्यसको लागि प्रधानमन्त्री प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित प्रधानमन्त्री नेपालमा राजनीतिक स्थिरताको पहिलो शर्तको रूपमा हामीले देखेका छौँ। अहिलेको जुन व्यवस्था छ त्यसले राजनीतिक स्थिरता दिँदैन। हुन त अहिले भनिन्छ अब चुनावपछि समृद्धिको युग आउँछ भनेर, अहिलेको सरकार पनि त चुनावैको सरकार हो नि, कसरी टिपेर राख्ने सरकार त होइन, जनताले छानेको सरकार हो, जनताले चुनेको सरकार हो, वैधानिकता पाएको सरकार हो, तर 9 महिनामा किन गइराखेको थियो, किन यो किसिमको अस्थिरता छ? किनभने त्यो चुनाव पद्धतिले त्यसलाई सुनिश्चित गरेको छ, त्यो अस्थिरतालाई। हामी चाहन्छौँ नेपालमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनु पर्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्र प्रमुखमा राष्ट्र संस्था हुनु नेपालको लागि उपयुक्त छ भन्ने हाम्रो धारणा छ। यसले गर्दाखेरि एउटा सन्तुलन र नियन्त्रणको स्थितिलाई देशमा ल्याउँछ र यसले स्थिरता ल्याउँछ भन्ने हाम्रो धारणा छ। अहिले जुन किसिमबाट संवैधानिक अङ्गका प्रमुखहरूलाई पार्टीकरण गर्न खोजिएको छ र पार्टीले नै त्यसलाई कब्जामा लिने जस्तो जुन किसिमको प्रत्यक्ष या अप्रत्यक्ष प्रयासहरू देखिएको छ, त्यसको परिवेशमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर र राष्ट्र प्रमुखमा राज संस्था
हुँदाखेरि सन्तुलन र नियन्त्रण देशमा आउँछ भन्ने हाम्रो धारणा छ र राजनीतिक स्थिरता आउँछ भन्ने हाम्रो धारणा छ. अब दोस्रो कुरो म तपाईँहरूलाई भनौँ, दिगो आर्थिक विकासको कुरा. नेपालमा अहिले चाहिएको दिगो आर्थिक विकास हो. नेपालको आर्थिक विकास दिगो छैन, किनभने कहिले 5% छ, कहिले 3% छ, कहिले 2% छ, कहिले 7% छ. दिगो आर्थिक विकास भनेको चिनमा हेर्नुहोस्, 30 वर्षसम्म 8-10% दरले आर्थिक विकास भएर गएको छ. भारतमा त्यही तरिकाले भएर विकास भएर गइरहेको छ. नेपालमा गएको वर्ष 7.5, यसपालि 5.5, अब अर्को वर्ष 3.5 हुने हो कि थाहा छैन. भन्दा कन्सिस्टेन्ट विकास नेपालमा हुन सकेको छैन आर्थिक विकास. त्यसैले हाम्रो पार्टीको दृष्टिकोण के छ भने, नेपालमा प्रत्येक वर्ष 8-10% दरले कमसेकम अर्को 20 वर्षको लागि हामीले आर्थिक विकास गरेर लैजाने लक्ष्य राख्नुपर्छ. त्यो सम्भव छ 8-10% दरले. तर दिगो आर्थिक विकास भनेको आर्थिक वृद्धि दर मात्रै होइन, त्यसमा के हुनु पर्यो त भने त्यो समावेशी पनि हुनु पर्यो. त्यो विकासले जनतालाई मौका दिनु पर्यो, थोरैको हातमा जानु भएन त्यो. र त्यो विकासले साधारण से साधारण मान्छे, गरिब से गरिब मान्छेलाई पनि भोलि मैले अब मौका पाउन थालेँ, मैले अब उन्नति गर्ने मौका पाउन थालेँ भन्ने वातावरण सिर्जना गर्न सक्नु पर्यो, जसलाई हामी इन्क्लुसिभ भन्छौँ, समावेशी भन्छौँ. किनभने कतिपय अवस्थामा विकास त विकास हुने, थोरै मान्छे धनी हुँदै जाने, अनि एउटा टापु जस्तो समुद्रमा टापुमा बिजुली हो बलिराखेको हुन्छ, अब सबैतिर अँध्यारो हुन्छ. टापु खालको विकास होइन, टापु खालको विकासले समाजमा अस्थिरता र अराजकता मात्र ल्याउँछ. हामी चाहन्छौँ कि समावेशी आर्थिक विकास हुनु पर्यो, जहाँ हिमाल पहाड मधेस तराई तराई मधेस सबै ठाउँमा बस्ने नागरिकले त्यो विकासमा उसको सहभागिता र त्यो विकासमा उसले मौका पाउने स्थितिको सिर्जना हुनु पर्यो. यो आवश्यक छ, किनभने हेर्नुहोस् नेपाल अहिले डिइन्डस्ट्रियलाइज भएर गएको छ. अहिले इन्डस्ट्रियलाइज भएर गएको छैन, औद्योगिक विकास भएर गएको छैन. नेपालमा औद्योगिक विनाश अविनाश औद्योगिक अविकास भएर गएको छ. नेपालमा 10 वर्ष अगाडिसम्म राष्ट्रिय आयमा उद्योगको योगदान 10% थियो, अहिले त्यो घटेर 5.5% झरेको छ. औद्योगिक विकास नहुने अनि कहाँबाट रोजगारी आउने, कहाँबाट मान्छेले रोजगारी पाउने, कृषिको विकास सुस्त हुने अनि कहाँबाट कृषकको कृषि तन्त्रमा चाहिँ कृषि र उद्योगको सम्बन्धन भएर जाने. वास्तवमा यो जुन खालको अहिलेको विकास नेपालमा छ त्यसले रोजगारी दिन सकेको छैन, त्यसले उद्योगको विकास गर्न सकेको छैन. त्यसैले हामी भन्छौँ कि अब नेपालमा उद्योग प्रधान विकासलाई जोड दिएर हामीले जानुपर्छ, उद्योग प्रधान विकास. र यहाँ हामीले त्यसका थुप्रै कसरी जाने भन्ने थुप्रै हाम्रो घोषणा पत्रमा हामीले लेखेका छौँ थुप्रै कुराहरू. म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु, धेरै समय म लिन्न. पहिलो कुरो, फोकस अन द पोर, गरिबमा हाम्रो केन्द्रित हुनु पर्यो. हाम्रो आर्थिक विकासको लक्ष्य भनेको सबभन्दा जो तल परेको छ त्यसलाई माथि ल्याउने. कसरी, एउटा हामीले अहिले सबभन्दा गरिब को छन्, सबभन्दा चाहिँ दुःख पाएको छन् सुकुम्बासीहरू भन्नुहोस्. सुकुम्बासी समस्या भनेर यत्रा आयोगहरू भने यत्रा भने के भइरहेको छ अहिले यथावत छ. हामीले सुझाव के गरेका छौँ भने, गाउँपालिका जो अब गठन भएको छ त्यो गाउँपालिकाभित्रको नदी उकासको जमिन सरकारी जमिन सबै जति जमिन छ त्यसको लगत राखेर त्यो गाउँपालिकाभित्रका सुकुम्बासीहरूलाई, त्यो गाउँपालिकाभित्रका जमिन नभएका मान्छेहरूलाई त्यो गाउँपालिकाभित्रै जमिन तपाईँ दिलाउनुहोस्, त्यो सम्भव छ. थुप्रै जमिन खेर गइरहेको छ, त्यो गाउँपालिकाका सुकुम्बासीले त्यो गाउँपालिकाभित्रै हामी दिन सक्छौँ. कसरी दिने, 50 वर्षको लिजमा दिने जमिन, त्यसलाई सुविधा दिने र त्यसलाई आफ्नो खुट्टामा उभिन अगाडि बढाउने. भूमि सुधारको भन्नुहोस् अथवा कृषि विकासको भन्नु, त्यो एउटा फड्को मार्ने काम हुन्छ जुन कसैले अहिलेसम्म सोचेको छैन, गर्न सकिन्छ. अहिले गाउँपालिकाहरू ठुल्ठुलो भएका छन्, थुप्रै जमिनहरू त्यहाँ सरकारी जमिनहरू छन्, गाउँपालिकाका जमिनहरू छन्, नदी उकास छन्, नदीले छोडेका जमिनहरू छन्, त्यो सबैको लगत बनाएर त्यहाँ जो जमिन नभएको मान्छे त्यसलाई 50 वर्षको लागि लिजमा र तिमी यो जमिनमा खेती गरेर खाऊ, त्यसलाई हामी सुविधा तपाईँ सबै सुविधा हामी दिन्छौँ भनेर राज्य जाने हो भने हामीलाई लाग्छ सुकुम्बासीको समस्या समाधान हुन्छ, सबभन्दा गरिबको समस्या समाधान हुन्छ, गर्न सकिन्छ त्यो. त्यस्तै हामी चाहन्छौँ जो अति गरिब छ
साँच्चीकै जो गरिब छ, अति गरिब भन्ने वर्गीकरणमा जो बसेको मान्छे छ, त्यसलाई महिनाको 1,000 दरले सरकारले नगद अनुदान दिनुपर्छ। तपाईँले भन्नुभयो धेरै पपुलिस्ट काम हो नि, होइन, सम्भव छ यो। यहाँ कसैलाई बिरामी पर्दाखेरि, ठुलो मान्छे बिरामी भिआइपी बिरामी पर्दाखेरि 1.5 करोड रुपियाँ तपाईँ खर्च गर्न सक्नुहुन्छ? खर्च गर्नुहुन्छ नि 1.5 करोड रुपियाँ, कति खर्च गरेको छ यहाँ? भने जो अति गरिब भनेर एउटा खास मापदण्डमा अति गरिब भनेर हामीले राखेका छौँ, त्यो अति गरिब मान्छेलाई उनीहरूलाई बाँच्नै मुस्किल भएको छ। त्यसलाई राज्यले नै क्यास अनुदान महिनाको 1,000 दरको दरले दिनुपर्छ भन्ने हाम्रो धारणा छ, र यो इन्क्लुसिभ समावेशी आर्थिक विकासको एउटा अङ्ग हुन्छ जसले सबभन्दा गरिबलाई लिएर हिँड्न खोज्छ। त्यस्तै ज्येष्ठ नागरिकको जो भत्ता छ अहिले भत्ता, त्यो भत्ता हाम्रो पार्टीले आयो भने हामी त्यसलाई डबल गर्छौँ, ज्येष्ठ नागरिकको भत्तालाई। अनि ग्रामीण स्वास्थ्य बिमा कार्यक्रमलाई देशव्यापी रूपमा हामी लागू गर्छौँ, किनभने स्वास्थ्य, शिक्षा, स्वास्थ्यमा अहिले लागू गर्ने भनेर भनेको छ, तर इमान्दारीपूर्वक लागू गरेको छैन, प्रयासै गरेको छैन। ग्रामीण स्वास्थ्य बिमा कार्यक्रम देशभरि हामी लागू गर्छौँ, र 12 कक्षासम्म निशुल्क राज्यले जिम्मेवार लिनुपर्छ। त्यो समावेशी विकासको महत्त्वपूर्ण अङ्ग हो त्यो, किनभने जबसम्म मान्छेले पढ्ने मौका पाउँदैन त्यो बेलासम्म उसलाई माथि उठ्ने उसले मौकै पाउँदैन। शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो, तर त्यसलाई 12 कक्षासम्म, त्योभन्दा माथि अहिले राज्यले नसक्ने पनि 12 कक्षासम्मलाई हामीले निशुल्क गर्ने हाम्रो पार्टीको दृष्टिकोण छ। त्यस्तै आकस्मिक सेवाहरू, स्वास्थ्यको आकस्मिक सेवाहरू, इमर्जेन्सी पर्यो, पैसा छैन, खुट्टा भाँच्यो, इमर्जेन्सी पर्यो, हाहाकार भयो, त्यस्ता आकस्मिक सेवाहरूलाई राज्यले निशुल्क गर्नुपर्छ, राज्यले निशुल्क गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। र प्राथमिक स्वास्थ्य केन्द्रहरू, देशभरि जो प्राथमिक स्वास्थ्य केन्द्रहरू छन् त्यहाँ 24 घन्टा सुत्केरी गराउन सक्ने, नवजात शिशुलाई सेवा दिन सक्ने सेवा चाहिँ 24 घन्टा उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसले सबभन्दा तल परेका गरिबहरूको लागि चाहिँ वास्तवमा उठाउने काम, उनीहरूलाई नेपालको आर्थिक विकासमा सहभागी गराउने काम चाहिँ यसबाट सम्भव हुन्छ। यो काम राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादीले हामी गर्छौँ। र अर्को कुरा, साना जलविद्युत योजनाहरू, जलविद्युत योजनाहरूमा हाम्रो दृष्टिकोण के छ भने, नेपालीको आवश्यकता पूर्ति भएपछि मात्र बिजुली बाहिर निकासी गर्न दिनुपर्छ। सबभन्दा पहिलेको आवश्यकता नेपालीहरूको हो। ठुला योजना आउँछन् तर सबै बिजुली बाहिर निकासी गर्ने हो भनेदेखि तार माथिबाट जान्छ, तल अँध्यारो भइरहेको हुन्छ, त्यसको के मतलब भयो? त्यसैले नेपालीको आवश्यकता पूर्ति भएपछि मात्र बचेको बिजुली बाहिर जाने हो। बिजुली निर्यातै गरेर धनी हुन्छु भन्ने चाहिँ यो गलत दृष्टिकोण हो। बिजुली पहिले नेपालमा खपत हुनुपर्छ, नेपालीहरूले खपत गर्न पाउनुपर्छ, नेपालका उद्योग, नेपालको उपभोक्ता, नेपालको सेवा, तिनीहरूले सबभन्दा पहिले हकदार हुनुहुन्छ। तिनीहरूलाई दिएर बाँकी रह्यो भनेदेखि मात्रै बाहिर जाने शर्तमा नेपालको जलविद्युतको विकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ। भने साना जलविद्युत योजना, गाउँ गाउँमा जुन साना जलविद्युत योजनाहरू छन्, त्यो साना जलविद्युत योजनालाई यदि सहकारीको माध्यम गाउँलेहरूले मिलेर आए भनेर भने त्यो साना जलविद्युत योजनालाई 90% अनुदान चाहिँ नेपाल सरकारले उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो धारणा छ। यो नीति 2059 सालमा लागू पनि भएको हो, यो नीति हामीले लिएर आएको हो त्यो बेलामा, तर त्यसपछिका सरकारहरू जसले ग्रामीणमुखी भनेर आफूले भन्छन् उनीहरूले कहिले पनि यसलाई लगेन। त्यो बेलामा तपाईँलाई आश्चर्य लाग्ला, त्यो बेला माओवादी जनयुद्धको टाइममा पनि यो नीति आउँदाखेरि जनताले 2 अरब रुपियाँ दामभन्दा बढ्ताको चाहिँ साना जलविद्युत योजनाको प्रस्तावहरू लिएर रकम जम्मा गरेर आएका थिए। यो एउटा हाम्रो छ भने तराईको, मधेस तराईको विकास नेपालको रोजगारीको एउटा नयाँ केन्द्रको रूपमा हामीले त्यसलाई हेर्नुपर्छ। त्यो गरेको छैन अहिलेसम्म, र यो रोजगारीको विकासको क्रममा हामीले यहाँ तपाईँहरूलाई मैले 1 मिनट टाइम लिउँ, यसमा हामीले के भने, हामीले बडो स्पष्ट छ यसमा के भने, हामी तराई मधेसको विकास नेपालको विकास र अर्थतन्त्रको मूल आधार हुनुपर्छ, र यस क्षेत्रका प्रथम स्तरका सहरहरू जस्तो
महेन्द्रनगर धनगढी नेपालगंज भैरवा वीरगंज जनकपुर र विराटनगरलाई एक अर्कासित जोडेर द्रुत निर्माणबाट विस्तार गर्ने हामीले गरेर तिनीहरूलाई नयाँ औद्योगिक केन्द्रको रूपमा नयाँ औद्योगिक सेन्टरको रूपमा हामीले तिनीहरूलाई विकास गरेर लैजानुपर्छ। भारतलाई एक्सपोर्ट गर्ने अब उत्तर दक्षिणको बाटो बनेपछि चाइना पनि एक्सपोर्ट गर्ने निर्यात केन्द्रको रूपमा तिनीहरूलाई गर्नुपर्छ भने हुलाकी राजमार्गलाई अन्तर्राष्ट्रिय राजमार्ग अन्तर्राष्ट्रिय स्तरको राजमार्गमा हामी रूपान्तरण गर्ने हाम्रो पार्टीको धारणा छ। यो तराई मधेसका यी सहरहरूलाई नयाँ भौतिक र प्राविधिक आधारशिलामा विस्तार गरेर देशको उद्योग र पर्यटन केन्द्र रोजगारीको यिनीहरू नयाँ केन्द्र बनाउन सकिन्छ, नयाँ रोजगारी दिन सकिन्छ। आधारै अब त्यही अहिले जस्तो काठमाडौँ केन्द्रित विकासलाई अब परिवर्तन गर्नुपर्ने आवश्यकता छ। तपाईँले हेर्नु हो भने अहिले पनि ब्याङ्कहरूको जति लोन जान्छ त्यसको 60% काठमाडौँ मात्रै जान्छ। त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ भने हामी यो चाहन्छौँ कि तपाईँको उत्तर दक्षिणको विकास पनि त्यति नै इम्पोर्टेन्ट छ। उत्तर दक्षिणको विकास भन्दाखेरि हामीले यहाँ लेखेका छौँ कि उत्तर दक्षिणको विकासमा उत्तर दक्षिणको विकासमा जति हाम्रा उत्तर र दक्षिणका नाकाहरू छन् तिनीहरूबाट हाम्रो राष्ट्रिय सञ्जालमा जोड्ने र त्यस क्षेत्रका सहरहरूलाई त्यस क्षेत्रमा नयाँ सीमा सहरहरू सेवा र व्यापारका नयाँ सहरहरूको सिर्जना गर्ने चाहिँ हाम्रो पार्टीको दृष्टिकोण रहेको छ उत्तर दक्षिण नाकाहरूमा। र ट्रान्स हिमालयन रेलवे जसलाई हामीले सगरमाथा रेलवे कम्पनी भनेर यहाँ लेखेका छौँ अनि खडा गरेर भारत चीन र नेपालको संयुक्त स्वामित्वमा चीनबाट रेल ल्याएर भारत जोड्ने योजनालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राथमिकतामा लागेर अगाडि बढ्छ। यसलाई हामीले सगरमाथा रेलवे कम्पनी भन्ने र यसको स्वामित्व सरकारी नहुने भारतका निजी कम्पनी चिनका निजी कम्पनी र नेपालका निजी क्षेत्रलाई मिलेर रेलवे कम्पनी खडा गरेर त्यो रेलवे टिमुरेबाट आएको रेलवे लगाएर रक्सोलमा लगेर जोडेर एउटा नयाँ बिन्दु निर्माण गर्न सकिन्छ र गर्नुपर्छ भन्ने चाहिँ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो दृष्टिकोण छ। यो सम्भव छ र यो तिनटै देशको लागि लाभदायक छ र भविष्यमा हुने पनि यही नै हो, गर्न सकिन्छ यो। किनभने भारतलाई अहिले चीन भारतको विकास हुने भनेको भारतको पूर्व र उत्तरी क्षेत्र हो, त्यहाँबाट चीनसित निर्यातको जुन व्यापार वृद्धि हुने हो, कलकत्ता लगेर फेरि 5,000 किलोमिटर समुद्रबाट लगेर बन्दरगाहमा लैजानु सट्टा 700-800 किलोमिटरमा यो चीन पुग्न सक्छ रेल, त्यसको पारवाहनको बिन्दु नेपाल हुनसक्छ। आर्थिक दृष्टिकोणले यति आकर्षक छ त्यो कि मलाई लाग्छ हाम्रो पार्टीलाई के लागेको छ भनेदेखि हामी दुइटै देशलाई यो मनाएर यो काम गराउन सक्छौँ हामीले भन्ने लागेको छ। यो भयो भने यो कुरामा त्यस क्षेत्रमा त्यो गर्दाखेरि त्यस क्षेत्रमा तपाईँको त्यस क्षेत्रका सहरहरू पोखरा सुर्खेत धनकुटा दिपायल जस्ता उत्तर दक्षिणका जोड्ने सहरहरूको द्रुत विकासको लागि चाहिँ एउटा वातावरण पनि बन्नेछ, नेपालको आर्थिक संरचनामा नै त्यसले परिवर्तन गर्न सक्नेछ। अर्को सूचना प्रविधिलाई यो ल्यान्डलकनेसले छुँदैन। हामी भू परिवेष्टित भए पनि सूचना प्रविधि त आकाशबाट जान्छ, त्यसकारण यो हाम्रो भू परिवेष्टित नेपालको बन्धनलाई तोड्ने एउटा सेक्टर भनेको सूचना प्रविधि हो, जहाँ नेपालीहरूको क्षमता पनि देखिएको छ। त्यसकारण हामी यसको लागि नेपाल सरकारले सूचना प्रविधिमा लागेका कम्पनीहरूलाई उद्योग सर व्यवहार गर्ने उनीहरूलाई जोडिएर ठुलो हुनेहरूलाई मद्दत गर्ने र उनीहरूकै सहयोगमा एउटा अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि विश्वविद्यालय हामीले खडा गर्छौँ। यहाँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिबद्धता हो, किनभने अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधिको विश्वविद्यालय नेपालमा छैन, त्यो खडा गर्नुपर्छ। त्यो खडा गरेपछि मात्र यसको साँच्चीकै ठुलो
विकासमा हामी जान सक्छौँ. यो सूचना प्रविधिमा हाम्रो यो दृष्टिकोण छ भने नेपालको उद्योगलाई विकासलाई हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी हामी रोजगारी वृद्धिको दृष्टिकोणले हामी भारतको औद्योगिक विकाससित लगेर पनि हामी जोड्न चाहन्छौँ. आज संसारमा तपाईँले देख्नुभयो भने यो एउटा सेलफोन छ भने त्यो सेलफोनको एउटा पार्ट डिजाइन अमेरिकामा हुन्छ, एउटा पार्ट मेक्सिकोमा बन्छ, एउटा पार्ट चाइनामा बन्छ, एउटा पार्ट सिङ्गापुरमा बन्छ, मार्केटिङ जापानबाट होला, सात आठवटा देशहरू त्यसमा सम्बन्ध हुन्छ. त नेपालमा यत्र भारतबाट मालहरू आउँछ, 1,00,000-1.5 लाख त मोटरसाइकल आउँछ, त मोटरसाइकलको पार्ट नेपालमा किन्न भन्ने. यत्र मोटरहरू आउँछन् भारतबाट, त मोटरको पार्ट नेपालमा किन्न भन्ने. मोटरका केही पार्टहरू जसलाई अहिले प्रोडक्सन सेयरिङ भनेर भन्छन्, त्यो दिशामा कुनै पनि नेपालका सरकारहरूले गएका छैनन्. एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी यसरी नेपालको औद्योगिकरणमा भारतको औद्योगिक विकासलाई पनि त्यसको सहभागी गराउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी हामी प्रतिबद्ध छौँ. त्यो सम्भव छ, त्यसको लागि हामीले होमवर्क गर्नुपर्छ र त्यो गर्न सकिन्छ. त्यसले बेसिकली रोजगारी नेपालमा दिनको लागि र हाम्रो दुइटै देशको सम्बन्ध बलियो पार्नको लागि पनि त्यसले मद्दत गर्नेछ. र कृषिलाई हामी उद्योगसित लिङ्क गर्नेछौँ, अहिलेसम्म गरेका छैन. कृषिको विकास र उद्योगको विकासलाई जोडिएकै छैन अहिलेसम्म. तपाईँहरू कोही चितवनबाट आउनुभएको छ भने थाहा होला, त्यहाँ थुप्रो मकै चाहिन्छ, थुप्रो पिना चाहिन्छ, थुप्रो भटमास चाहिन्छ. कहाँबाट आउँछ त्यो? तपाईँले याद गर्नुभएको छ, सबै भारतबाट आउँछ. नेपालमा किन त्यति त्यसलाई चाहिने मकै उत्पादन गर्न नसक्ने, किन त्यसलाई चाहिने पिना उत्पादन गर्न नसक्ने, किन भटमास उत्पादन गर्न नसक्ने? यही हो कृषि र उद्योगको सम्बन्धलाई हाम्रो सिस्टमले हेरेकै छैन. यो गरिदिनुहोस्, नेपालको प्रस्पेरिटी, नेपालको उद्योगबाट आउने जुन सम्पत्ति हो, जुन प्रस्पेरिटी हो, त्यो किसानमा पुग्छ, त्यो सर्वसाधारण किसानमा पुग्छ, भटमास खेती गर्ने किसानमा पुग्छ, मकैको खेती गर्ने किसानमा पुग्छ, ऊ यो सम्बन्धतामा हिस्सेदार हुन आउँछ. हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी हामी यसमा हामी लागेका छौँ. र पर्यटनमा हामीहरू एउटा रोजगारीको मुख्य अवसर भनेको पर्यटन हो. पर्यटनमा हाम्रो दुईवटा प्रस्ताव, ठुलो एउटा प्रस्ताव छ. एउटा जनकपुरलाई हामी अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्रको रूपमा हामीले विकास गरेर लैजान चाहन्छौँ. त्यो सम्भव छ किनभने हिन्दू 1,40,00,000,000 हिन्दूहरूको चाहिँ एउटा चाहिँ त्यो त चाहिँ केन्द्र हो, त्यो आस्थाको केन्द्र हो. त्यो कसले पढेको हुँदैन रामायण? त्यो रामायणको एउटा मुख्य पात्र, मुख्य घटना नै त्यही जनकपुर हो. त्यसैले जनकपुरलाई अन्तर्राष्ट्रिय स्पिरिचुअल इन्टरनेसनल स्पिरिचुअल सेन्टर भनेर हामी विकसित गर्न चाहन्छौँ. र जनकपुरमै अहिलेको जनकपुरमा सँगसँगै नयाँ जनकपुर भनेर ठुलो स्केलमा नयाँ जनकपुरको सहर विकास गर्न हामी चाहन्छौँ. त्यो सम्भव छ, जस्तो दिल्लीको न्यू दिल्ली भएको छ नयाँ जनकपुर. यो काम सुरु पनि भएको थियो पहिले, भन्नुपर्दा म आवास मन्त्री हुँदाखेरि सुरु पनि भएको थियो, तर त्यसपछि आउने ठुल्ठुला नेताहरूले त्यसलाई क्यान्सल गरिदिनु भयो. नयाँ जनकपुर जो अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्रको रूपमा हामीले यसलाई विकसित गरेर लैजाने, जो हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा, जहाँ एकपटक आउनै पर्ने, दर्शन गर्नको लागि आउनै पर्ने स्थितिमा हामीले पुर्याउन सक्छौँ. त्यस्तै लुम्बिनीलाई हामी इन्टरनेसनल पिस सिटीको रूपमा हामीले डेभलप गरेर विकसित गरेर हामीले जानुपर्छ. रूपन्देही, कपिलवस्तु, नवलपरासी यी तिनटैलाई समेटेर जुन बुद्ध धर्मसित जोडिएका, यो महान आत्मा बुद्धको सित जोडिएका यी ठाउँहरूलाई जोडेर अन्तर्राष्ट्रिय शान्ति सहर, संसारको पहिलो अन्तर्राष्ट्रिय शान्ति सहरको रूपमा हामीले यसलाई लैजान सक्यौँ भने त्यो सम्भव छ. र त्यसमा मलाई लाग्छ विश्व नै आकर्षित हुन्छ. यो दुईवटा मात्रै गऱ्यौँ भने हामी 20-25 लाख पर्यटक, नयाँ पर्यटकहरू हामी ल्याउन सक्छौँ नेपालमा. इकोनोमिकली कहाँ पुग्छ अनि अर्थतन्त्र नेपालको, रोजगारीको स्थिति कहाँ पुग्छ? तर त्यो गर्ने कल्पना र त्यो गर्ने नियत हुनु पर्यो, त्यो गर्ने प्रतिबद्धता हुनु पर्यो, त्यो गर्ने आँट र हिम्मत हुनु पर्यो. त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी हामी भन्छौँ, हामी गर्न सक्छौँ त्यो. त्यस्तै टुरिज्म ठुलो स्केलमा डेभलप गर्नको लागि हामीले प्रस्ताव गरेका छौँ. महत्त्वपूर्ण ठाउँहरूलाई 30-40 वर्षको लागि त्यो लिजमा दिएर, ठुलो अन्तर्राष्ट्रिय लगानी आउँछ भने त्यसलाई लिजमा दिएर विकास गर्न दिने, यो नीति किन नअपनाउने?
Maldives ma tamai hernuhuncha bhane unile island lai nai German sarkarle diyeko hunchha le timi bikas gara tya tourism bikas gara bhanera hamra kehi thaunhar lai pani tesari thulo scale ma yadi antarrashtriya lagani auncha bhane thaun tokera yati barsha ko lagi bhanera sharta rakhera bikas garne naya drishtikon ma aba hami jani ho bhane ani thulo scale ma nepal ma aarthik bikas ko shuruat huncha tesai home stay ra samudayik home stay lai euta tyasle chai tallo star ma साधारण परिवारलाई त्यसले माथि उठाउन मद्दत गर्छ त्यसलाई टुरिज्म विकासको एउटा प्रमुख अङ्ग नै मानेर अहिले हामी टुरिज्म विकास भन्दाखेरि खालि फाइभ स्टार होटल मात्रै सम्झ ओहो ठुलो ठुलो टुरिज्म विकास हो भनेर होइन त्यसबाट आउने फाइदा सीमित व्यक्तिमा जान्छ होमस्टे र सामुदायिक कलेक्टिभ कोअपरेटिभ होमस्टे जस्ता अवधारणालाई तपाईँले हामीले त्यसलाई नेपाल सरकारले सबै सुविधा दिएर त्यसलाई व्यापक रूपमा एउटा टुरिस्ट टुरिज्म विकासको प्रमुख अङ्गको रूपमा लग्यौँ भने टुरिस्ट विकासको टुरिज्मबाट आउने फाइदा तल्लो स्तरमा ग्रामीण वर्गमा गरिब वर्गमा हामी पुर्याउन सक्छौँ यो हामीले राखेका छौँ भने रेमिटेन्सेसबाट जो पैसा आउँछ तपाईँहरूले देख्नुभयो रेमिटेन्सेसबाट खरब आउँछ किन नेपालमा लगानी हुँदैन त्यो किन नेपालमा लगानी हुँदैन किन मान्छे जमिन किन्न मात्रै जान्छ कसैले विचार गरेको छ हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा नेपाल सरकारले त्यस्तो पैसामा ल पैसा दिनुहोस् तपाईँलाई यति रिटर्न यति प्रतिशत रिटर्न हामी ग्यारेन्टी गर्छौँ भनेर ग्यारेन्टी बसेर पैसा ल्याउनु सक्नुपर्छ नेपाल सरकारले ग्यारेन्टी बसेर ल पैसा तपाईँको दिनुहोस् तपाईँलाई 15% चाहिँ प्रतिफल चाहिँ हामी ग्यारेन्टी गर्छौँ भन्नु सक्नु पऱ्यो त्यो पैसा ल्याएर त्यो त्यस्ता योजनामा लगाउनु सक्नु पऱ्यो त्यो गर्ने काम नेपाल सरकारले गर्नु पऱ्यो सरकारको दायित्व हो त्यसो भयो भने उपभोगमा मात्रै जाँदैन देशको चाहिँ नयाँ सम्पत्तिको निर्माणमा जान्छ त्यस्तै हामी चाहन्छौँ के भने हाम्रो पार्टीको दृष्टिकोण के छ भने सामुदायिक वन भनेर जो भनेको छौँ अब वनलाई नै सामुदायिक वनलाई नै लाल पूर्जा दिनुपर्छ लाल पूर्जा भनेको ओनरसिप तपाईँको घरको लाल पूर्जा भएपछि तपाईँको स्वामित्व भयो सामुदायिक वनकोलाई नै तपाईँको स्वामित्व लाल पूर्जा त्यहाँको वन समुदायलाई त्यो लाल पूर्जा दिएको आधारमा ब्याङ्कबाट ऋण दिलाएर जडीबुटीका उद्योगहरू किन विस्तारित गर्न सक्ने त्यो गर्न हाम्रो सत्ता त्यो गर्न हाम्रो दृष्टिकोण अहिले छैन हामी त भएको सामुदायिक वनलाई पनि कसरी नियन्त्रण गर्ने भन्नेमा हामी लागेका छौँ राष्ट्रिय एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा सामुदायिक वन जो छ त्यो सामुदायिक वनको मालिकहरूलाई सामुदायिक वनलाई कानुन रूपमा दर्ता गरेर लाल पूर्जा दिएर त्यो लाल पूर्जाको आधारमा ऋण दिलाउने जडीबुटी र काठ सम्बन्धी उद्योगको लागि ऋण दिलाउने सिस्टम हामी सुरु गर्न चाहन्छौँ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले र हामीले यहाँ भनेका छौँ कि हामी नेपालको जुन त्यसबाट हामी मुक्त हुन चाहन्छौँ त्यो मुक्त हुनलाई कसरी हुने त जमिन त हामी परिवर्तन गर्न सक्दैन भने नेपालका नदी नाला कोशी गण्डक कर्णाली कुनै एक नदीबाट कलकत्तासम्म हामीले जलमार्ग उपयोग गर्न पाउनुपर्छ भनेर हामीले हाम्रा मित्र राष्ट्रहरूसित कुरो गर्नु पर्यो त्यो कुरो भएको पनि छ म स्वयं परराष्ट्र मन्त्री भएको बेला उनीहरूले मानेको छन् हामी नेपाललाई दिन्छौँ भनेर तर हामी किन त्यसमा काम गर्दैनौँ सम्झौता भएको छ कोशी गण्डक कर्णाली मध्ये कुन चाहिँ नदीबाट चाहिँ नेपाललाई कलकत्ता जान दिने त्यसमा भारत सरकारले मानेको र कुन चाहिँ नदीबाट दिने त्यसमा अध्ययन गर्ने भनेर सम्झौता भएको छ परराष्ट्र मन्त्री घोषले मैले सम्झौता गरे आउँथेँ बेला एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी यो लाइनलाई अगाडि बढाएर नेपालको जहाज नेपालका साना साना जहाजहरू कलकत्ताबाट सिधै कि त नारायणघाटमा आउनु पर्यो कि तपाईँको चाहिँ कर्णाली भएर आउनु पर्यो कि कोशी भएर आउनु पर्यो त्यो कुरा गर्नको लागि हाम्रा मित्र राष्ट्रहरूसँग कुरा गरेर त्यसलाई अगाडि बढाउनुको लागि चाहिँ उनीहरूले स्वीकार गरिसकेका कुरा हो यसलाई अगाडि बढाउनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी कतिबद्ध छ यस्तै कुराहरूले गर्दाखेरि नै हामी आफूलाई राष्ट्रवादी भन्छौँ किनभने यिनीहरू नेपालको राष्ट्रिय हितसित जोडिएका छन् नेपाली जनताको जनजीवनसित जोडिएका छन् नेपाली जनताको उन्नतिसित जोडिएका प्रश्नहरू हुन् यस्ता प्रश्नमा हामी चासो लिएर अगाडि जान्छौँ भ्रष्टाचार नियन्त्रण गर्नेछौँ हामी भन्ने मात्रै होइन तपाईँको नेपालको सम्पत्ति बाहिर लग्न रोक्छौँ हामी कसरी रोक्छौँ भन्नु होला तपाईँ साधारण उपाय छ तपाईँले 50 करोडको जमिन बेच्नुभयो काठमाडौँमा मालपोको माल अड्डामा गएर तपाईँले 50 करोडको जमिन बेच्नुभयो त नेपाल सरकारले सोध्नु पऱ्यो नि त त्यो 50 करोड रुपियाँ तपाईँले कहाँ राख्नुभयो
नेपालको ब्याङ्कमा राख्नु कि कहाँ राख्नु सोध्नुहोस् त्यति सोध्न अहिले कसैको आँट छैन यहाँ नेपाल सरकार नेपालका थुप्रै मान्छेले करोडौँ अरबौँको सम्पत्ति बेचेर लगेका छन् बाहिर त्यो बेचेको भन्ने रेकर्ड देखिन्छ तर त्यो सम्पत्तिको कहाँ डिपोजिट भयो त्यो पैसा बाहिर लैजान त पाइँदैन नेपाल कानुनले त्यो हेर्ने आठ न नेपाल सरकारलाई छ न नेपालको अख्तियारलाई छ कसैलाई पनि छैन किनभने त्यो हेर्नुभयो भनेदेखि त्यो मान्छेको नाउँ निस्क्यो भनेदेखि तपाईँले जिब्रो टोक्नुहुन्छ हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छौँ भने यस्ता कुरालाई हामी नियन्त्रण गर्छौँ र यस्ता कुराको हामी भण्डाफोड गर्छौँ अनि नेपालमा एउटा कुरा हामी सामान्यतया जुनसुकै नेपालीलाई पनि कानुनी रूपमा थर परिवर्तन गर्न अब छुट दिन्छ त्यो हाम्रो पार्टीको नीति हुनेछ प्रकाश चन्द्र लोहनीलाई भोलि प्रकाश चन्द्र नेपाली राख्न पाऱ्यो भने पाउँछ उसले कानुनी मान्यता हुन्छ तपाईँको इच्छामा यसले एउटा सामाजिक क्रान्तिको इङ्कित गर्नेछ सुरुवात गर्नेछ र जुन किसिमबाट नेपालमा थरको आधारबाट एकले अर्कोलाई हेप्ने र एकले अर्कोलाई तल फार्ने परम्परा चलेको छ त्यसलाई चुनौती हो यो कानुनी रूपमा हामी यसलाई अगाडि बढाउन चाहन्छौँ एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी र हामी अर्को पनि गर्छौँ गरिबीको रेखा मुनिरहेका मान्छेहरूको लागि नेपाल सरकारका थुप्रै अहिले त प्रति जमिनहरू छन् नि यी काठमाडौँ वरिपरि नै हेर्नुहोस् त्यो प्रति जमिन हामी गरिबीको रेखा मुनि रहेका ती वरिपरि बस्ने मान्छेलाई 50 वर्षको पट्टामा लिजमा दिएर त्यहाँ लगाउने के हो रुखहरू त्यो रुखको बिउ दिएर 2-3 वर्ष उनीहरूलाई तालिम दिएर 50 वर्षसम्म तपाईँले उपभोग गर्नुहोस् भनेर हामी छोड्न चाहन्छौँ जसले गर्दा त्यो जनता नै त्यहाँको मालिक होस् जसले गर्दा जमिन उसको नभए पनि त्यसको आम्दानी उसको होस् 50 वर्षसम्मको लागि अथवा 60 वर्षसम्मको लागि यस किसिमका चिजहरू हामी लैजान चाहन्छौँ र नेपालको वित्तीय अनुशासन कायम गर्नुको लागि एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध छ योजनामा कामको लागि सरकारी प्रशासनमा को जिम्मेवार छ तपाईँको 1 वर्ष भइसक्यो त्यो नारायण गोपाल चोकदेखिको बानेश्वरको चोकसम्म 1 वर्ष भइसक्यो धुलो उडेको खाल्टो छ खोलाको बगर जस्तो छ त्यो अहिले 1 वर्ष भइसक्यो यसको लागि को जिम्मेवार कसैको जिम्मेवारी छ कोही मन्त्री जिम्मेवार छ त्यसमा प्रधानमन्त्री हिँड्नुहुन्छ उहाँको गाडी सल्ल बगेर जान्छ टोट गर्दै मन्त्रीजी हिँड्नुहुन्छ सब हिँड्छन् तर 1 वर्षसम्म त्यहाँको मान्छेले त्यो धुलो र हिलो खपेर बसिया छन् नेपाल सरकार वास्त गरिरहेको छैन को जिम्मेवार किनभने यहाँ काम गरे पनि नगरे पनि त्यसको कुनै मतलब छैन हामी सरकारी प्रशासनले जिम्मेवारी लिनुपर्ने व्यवस्था गर्नेछ यो योजना तपाईँको मन्त्रालयमा परेपछि त्यो काम किन भएन भनेर त्यसको मूल्याङ्कन गर्ने र त्यो आधारबाट कर्मचारीको माथि र तल हुने सिस्टम जो संसारभरि लागू भएको छ मलेसियामा लागू भएको छ अरू ठाउँमा लागू भएको छ कुनै नयाँ पद्धति होइन यो हामी नेपाललाई नेपाली प्रशासनलाई जनताप्रति यसरी जिम्मेवार हामी गराउनेछौँ अहिले त के छ भने हजुरबाको पाला सुरु भएको काम चाहिँ नातिको पालामा नसकिन्थ्यो अहिले मेलम्ची योजना भन्नुहोस् न झन्डै हजुरबाकै पाला सुरु भयो भन्नु पऱ्यो त्यो बेला मेलम्चीको सुरु हुँदाखेरि मेरो एउटा पनि कपाल सेतो भएको थिएन अब अहिले कपाल सेतो मात्र होइन टोपी खोल्यो भनेदेखि केही पनि छैन भने हजुरबाको पालामा सुरु भएको काम नातिको पालामा पनि नसकिने र त्यसको लागि कोही पनि जिम्मेवार नहुने जुन एउटा संस्कार अहिले देशमा आएको छ त्यसलाई हामी नियन्त्रण गर्छौँ जिम्मेवारी तोकेर सचिवको जिम्मेवारी के डाइरेक्टर जनरलको जिम्मेवारी के यी कुराहरू हामी गर्छौँ यो हामीले हाम्रो घोषणा पत्रमा सबै लेखेका छौँ मैले तपाईँहरूलाई र अर्को परम्परा र आधुनिकताको बिचमा हामी सन्तुलन र समन्वय कायम गर्छौँ हामी जमिनबाट हाम फाल्न पऱ्यो भनेर झ्यालबाट हाम फाल्ने होइन भरिङबाट जानुपर्छ बिस्तार भरिङबाट गएर अनि नयाँ बाटोमा जानुपर्छ भन्नुको मतलब हामी
आधुनिकताको नाममा नेपालको मौलिक विशेषतामाथिको प्रहारलाई हामी हामीलाई त्यो मान्ने छैन. हाम्रो मौलिक विशेषता भनेको यो 5000 वर्षको सभ्यता हो. यो नेपाल वास्तवमा दक्षिण एसियाली सभ्यताको स्रोत केन्द्र हो. यो म स्रोत केन्द्र भन्छु किनभने तपाईँ हेर्नुहोस् लुम्बिनी हो, भगवान बुद्धले जन्म लिएको यो सीताको जन्मस्थल यही हो. सीताको महाभारतका कैयौँ कुराहरू हेर्नुहोस् यही छन्. पाण्डवहरूले कहाँ शरण लिएका थिए? विराट राजाका विराटनगरमा. किचक वध कहाँ भएको थियो? झापामा. झापाको केचना भन्ने ठाउँमा हो क्या. रामायण कहाँ लेखिएको थियो? नेपालमै लेखिएको थियो तनहुँमा. भने त यो त के भने त्यो बेलामा ऋषि मुनि त्यो बेलामा तपस्वीहरूले यो जिन्दगीको यथार्थ के हो भनेर बुझ्नको लागि आउनु पर्यो भने आउने ठाउँ. त्यसरी यो विकसित भएको सभ्यता हो. यो शिर हो, दक्षिण एसियाली सभ्यताको शिर हो. यो शिरलाई आज धर्मनिरपेक्षताको नाममा यसलाई तोडमडोद गर्ने चाहिँ आज प्रयास भइरहेको छ. यसलाई हामी स्वीकार गर्दैनौँ. हामी हिन्दू बुद्ध मुसलमान सबै धर्मको सम्मान गर्छौँ, तर नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो. यहाँ धर्मनिरपेक्षता भन्नु नै विकास हो. आधुनिकता भनेकै धर्मनिरपेक्षता हो भन्ने एउटा थालिएको छ एउटा तर्कहरू. के हो धर्मनिरपेक्षता भनेको? बेलायतमा रानी हुनको लागि चाहिँ चर्च अफ इङ्ल्यान्डको चाहिँ सदस्य नभएको रानी हुन पाइँदैन. स्विडेनको राजा हुनको लागि त्यहाँको लुथरन चर्चको सदस्य नभएको राजा हुन पाइँदैन. लुथरन चर्चको त्यो पनि क्रिस्चियन मात्रै होइन लुथरन चर्चको हुनुपर्छ राजा हुनु पाइँदैन. नर्वेमा यो राज्यले प्रोटेक्सन गरेर राखेको छ धर्मलाई, उनीहरूको त्यो संस्कृति र सभ्यताको स्रोत भनेर. भने नेपालमा 5000 वर्ष पुरानो चिजलाई संस्कृति र सभ्यतालाई धर्मनिरपेक्षताको नाममा ढोका खोलिदिएर झ्याल खोलेर सबलाई आऊ नेपालमा धर्म परिवर्तन गराऊ तिमीहरूलाई भनेर नेपालीको दरिद्रताको गरिबीको फाइदा लिनको लागि खुला गर्ने जुन प्रवृत्ति छ अहिले त्यो प्रवृत्तिलाई हामी स्वीकार गर्दैनौँ. यहाँ त भनिन्छ धर्मनिरपेक्षता भनेको त होइन, भारतमा पनि त छ नि सेक्युलरिजम भनेर भनिन्छ नि. भारतमा धर्मनिरपेक्षता होइन, पन्थनिरपेक्षता हो. पन्थनिरपेक्षता भनेको तपाईँ सिख भए सिख हुनुहोस्, मुसलमान भए मुसलमान हुनुहोस्, जैन भए जैन हुनुहोस्, तपाईँलाई छुट छ. हामी पनि चाहन्छौँ पूर्ण धार्मिक स्वतन्त्रतासहित नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो. र धर्मनिरपेक्षतालाई नै विकास र अग्रगमनको पर्यायवाची शब्द भन्ने कुरा चाहिँ त्यो चाहिँ धर्मनिरपेक्ष शब्दको दुरुपयोग हो, त्यो होइन. इन गॉड वी ट्रस्ट भनेर अमेरिकाको डलरमा लेखेको छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यसलाई तपाईँ के भन्नुहुन्छ? त त्यसलाई तपाईँको माथिल्लो यो प्रतिगामी भन्नुहुन्छ कि अग्रगामी भन्नुहुन्छ? तपाईँ भन्नुको मतलब हाम्रो धर्मनिरपेक्षताको नाममा नेपालको विशिष्ट सभ्यतालाई लोप गराउने जुन अहिले प्रयास खुलेआम भइरहेको छ त्यसको राष्ट्रिय एकीकृत राष्ट्रिय प्रजातन्त्रवादी राष्ट्रवादी त्यसलाई हामी स्वीकार गर्दैनौँ. नेपालको मौलिकता पहिचान हिन्दू धर्म हुनुपर्छ. यहाँ हामीले नोट गर्नुपर्ने कुरा के छ भने धर्मको आधारमा राज्य चल्ने होइन, थियोक्रेसी होइन, पहिचान मात्र आइडेन्टिटी. तपाईँको आइडेन्टिटी चाहिँ हिन्दू हुनुपर्छ, तर राज्य चल्ने कुरा त नेपालमा सिभिल लले चलेको छ. यहाँ धर्मको आधारमा कसैले डिस्क्रिमिनेट गरिँदैन, गर्नु पनि हुँदैन. पूर्ण धार्मिक स्वतन्त्रता हुनुपर्छ, त्यसमा हामी पनि प्रतिबद्ध छौँ. त्यसैले हामीले नेपालमा हिन्दू पहिचान चाहिन्छ भनेर भनेका हौँ. नेपाल धार्मिक राज्य हुने होइन. यहाँ स्टेट र रिलिजन अहिले पनि फरक छन्, सिभिल लले नै काम गर्छ यहाँ, अहिले काम पनि गर्नु पनि पर्छ. तर पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ. र यसका दुई तिनवटा कारणहरू म तपाईँलाई छोटो भन्न चाहन्छु. एक त के भने 1,40,50 करोड मान्छेको लागि चाहिँ नेपाल एउटा नेपाल एउटा कमसेकम यो पृथ्वीमा बसिजालसम्म एक ठाउँमा जानै पर्ने ठाउँ हो पशुपतिनाथ अथवा चाहिँ जनकपुर धाम भनेर हामीले त्यो बनाउन सक्छ नि त. 1,40,00,000,000 मान्छेको लागि चाहिँ उनीहरूको लागि चाहिँ एउटा आस्थाको केन्द्र, त्यो सम्भावना र त्यो तपाईँको सफ्ट पावर
soft power होती त्यत्रो पहचान को soft power लाई किन फाल्ने किन हटाउने कसको लागि हटाउने दोस्रो कुरो हाम्रो दृष्टिकोणमा के छ भने नेपालमा हिन्दू र बुद्ध धर्मको जुन सम्मिश्रण छ त्यो नेपालको राष्ट्रिय एकताको लागि अभूतपूर्व राष्ट्रिय एकताको बुटी भएको छ नेपालमा तराई पहाड हिमाल यी तीनटै क्षेत्रलाई एउटा सांस्कृतिक एकताको रूपमा राख्नको लागि हिन्दू धर्मको हिन्दू पहिचानको ठूलो महत्व छ सांस्कृतिक एकताको र सांस्कृतिक एकताले नै वास्तवमा राष्ट्रलाई जोडेर राख्छ दसैँ भनेपछि हामी सब घरमा अमेरिकामा भएका हौँ जहाँका भएका हौँ अथवा भारतमा भएका हौँ दसैँमा टिका लाउनु पर्छ भने त आउँछ नि सबैजना सांस्कृतिक एकताको प्रतीक हो त्यो सांस्कृतिक एकताको प्रतीकलाई कमजोर पार्ने काम त्यसले देशलाई कमजोर पार्छ र तेस्रो कुरो हामीलाई के लागेको छ भने 1,40,00,000,000 मान्छेको लागि नेपाललाई धार्मिक किसिमबाट एकताले दर्शन गर्न जानुपर्ने देश भनेर हामीले गराउन सक्यौँ भने 80,00,000,000 बढी चाहिँ संसारमा बुद्ध धर्म लागेका छन् उनीहरूले एकताले नेपाल आउनै पर्छ भनेर हामीले त्यो वातावरण बनाउन सक्यौँ भने नेपालमा 7,00,000 टुरिस्ट भयो नि तपाईँको 70,00,000 पुग्छ नि यहाँ जनताभन्दा बढ्दा नेपाली टुरिस्ट हुनसक्छ यो यथार्थतालाई ध्यानमा राखेर हामीले नेपाललाई हिन्दू राष्ट्र को पहिचान कायम हुनुपर्छ भनेर राखेका छौँ तर रिलिजनको नाममा धर्मको नाममा कसैलाई विभेद गर्ने डिस्क्रिमिनेसन गर्ने कुराको हामी त्यसको विरुद्धमा राष्ट्रिय एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक कार्यकर्ता त्यसको विरुद्धमा कटिबद्ध छन् धर्मको नाममा मानवले मानवमाथि गर्ने शोषण मानवले मानवमाथि गर्ने चाहिँ दमन त्यसलाई चाहिँ हटाउनुको लागि चाहिँ हामी प्रतिबद्ध छौँ यी विभिन्न कुराहरू राखेर मित्रहरू यो बाहेक मैले त अब अरू पनि छन् तपाईँको थुप्रै कुराहरू छन् त्यहाँ मैले मुख्य हाइलाइट मात्रै गरेँ यो बाहेक अरू पनि कुराहरूलाई तपाईँले हेर्नुहोस् र मलाई के लाग्छ भने अहिले हाम्रो एउटा हाम्रो संविधान चाहिँ कस्तो भएको छ भने अहिले एउटा माकुरोले चाहिँ के भने आफू छोड्ने अगाडि पृथ्वी छोड्ने अगाडि एउटा नोट लेखेछ अरे माकुरोले नोट लेखेछ अरे के नोट लेखेछ अरे भने जाल बुन्नमा सबभन्दा तगडा त मैले थामेको थिएँ मैले आफूले ठानेको थिएँ किन माकुरोको जाल त गजबै हुन्छ नि त जाल बुन्दमा सबभन्दा तगडा मैले आफूले ठानेको थिएँ तर नेपालको संविधानले माफ गर्न सकिनँ भनेर लेखेको हाम्रो संविधान अहिले झन्झन जस्तै छ त्यही कारणले गर्दाखेरि नै हो नेपालको संविधानमा ले जुन किसिमको स्थिरता जुन किसिमको उत्साह जगाउन सक्नु पर्थ्यो धेरै यहाँ सकारात्मक कुराहरू छन् तपाईँको मानवतावादी कुराहरू छन् तर तैपनि जसरी अगाडि लैजानु पर्थ्यो नसकेको कारण त्यही हो हामीले परिवर्तनका कुराहरू यहाँ संविधानमा परिवर्तनका कुराहरू राखेका छौँ त्यो परिवर्तनका कामको लागि हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध भएर हामी लाग्नेछौँ हामी त्यो कुरो उठाउनको लागि संसदमा जान चाहन्छौँ भ्रष्टाचार यसरी रोक्नुपर्छ भनेर भ्रष्टाचारी यो छन् भनेर भन्नुको लागि आवाज उठाउनुको लागि संसदमा जान चाहन्छौँ संसदलाई युज गरेर हामी जनतामा जान चाहन्छौँ र यो जुन किसिमको लोकतन्त्र अहिले चलेको छ त्यसलाई रोक्ने एउटा शक्तिको रूपमा हामी आफूलाई प्रतिष्ठापित गर्न चाहन्छौँ नेपाली जनताको लागि नेपालको हितको लागि नेपालको स्वाभिमानको लागि त्यसैले त्यसैले हामीहरूले नेपालको पहिचान हिन्दू राष्ट्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्र प्रमुखमा राज संस्था र परम्परा र आधुनिकता बीच सन्तुलन र समन्वयका विभिन्न उपायहरू हामीले यहाँ प्रस्तावित गरेका छौँ हाम्रो र हामी नेपाली जनतालाई यति मात्रै अहिले तपाईँहरूको माध्यमद्वारा यो आज यो प्रेस कन्फरेन्सबाट हामी यति मात्र के भन्न चाहन्छौँ भने नीतिमा सबभन्दा ठुलो राजनीति हो र दानमा सबभन्दा ठुलो मतदान हो किन मतदान दिँदाखेरि तपाईँको अन्तस्करणबाट यसलाई दियो भनेदेखि चाहिँ यसले हित गर्छ मेरो हित गर्छ देशको हित गर्छ राष्ट्रको हित गर्छ भनेर तपाईँले दिने त्यस कारण दानमा सबभन्दा ठुलो मतदान हो हामी यो बेलामा नेपाली जनतासित के निवेदन गर्न चाहन्छौँ भने
हामीलाई काम गर्ने मौका दिनुस् एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी नेपाललाई सुन्दर समृद्ध नेपाल बनाउने हामीले मौका दिनुस् चार कुना भित्रको हलो मैले चार कुना भनेर बारम्बार भनिराखेको छु किनभने अर्को एउटा कुनामा पनि हलो राख्दै थिए फेरि निर्वाचन आयोगले उहाँहरूलाई धन्यवाद छ उहाँले चाहिँ मान्छेलाई कन्फ्युज गर्नको लागि अर्को एउटा हलो पनि राख्नु भएको छ हामीले भन्यो तपाईँले अन्याय गर्नुभयो गर्नुभयो उहाँले गरिदिनुभयो कहाँ जाने त्यसैले हामीले बाध्य भएर भन्छौँ चार कुनाभित्रको हलोमा मतदान गरेर नेपाली जनताले हामीलाई संसदमा पठाएर यो नेपाललाई सुन्दर र समृद्ध बनाउने मौका दिनुहोस् हामी आफूले गरेका प्रतिबद्धतामा प्रतिबद्ध छौँ र वास्तवमा म आज बिहान पशुपतिनाथ मन्दिरमा गएँ पशुपतिनाथ मन्दिरमा गएर पूजा गरेँ र मैले आराधना गरेँ हे भोले बाबा हामी जुन बाटोमा जान लागेका छौँ त्यसमा हामीलाई कहिले पनि पथबाट दायाँ बायाँ हुन नदिनुहोस् हामी त्यो बाटोमा जान्छौँ यही प्रतिज्ञा म तपाईँहरूसित पनि गरेर नेपाली जनतासित म गर्न चाहन्छु पार्टीको तर्फबाट हामी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी त्यो प्रतिज्ञा गर्न चाहन्छौँ र हामीलाई काम गर्ने मौका दिनुहोस् भने नेपाली जनतालाई सबै नै नम्र निवेदन र अनुरोध गर्न चाहन्छौँ धन्यवाद. Thank you.